खुट्टा घुँडाभन्दा तलतिर हैन र यो गर्दनको भाग चाहिँ काटेर चाहिँ त्यो टाउको र चाहिँ खुट्टो चाहिँ जेब्रा झोलामा यहाँबाट चाहिँ केही उतापट्टि गएपछि एउटा पर्दा पसल छ, मेरो पसलभन्दा अलिक उतापट्टि पर्दा पसल छ, त्यहाँनिर चाहिँ एउटा टर्निङ आउँछ। टर्निङबाट सिधै माथि गएपछि फेरि दायाँ मोड लिने एउटा टर्निङ आउँछ। त्यो टर्निङनिर एउटा बन्दै गरेको नयाँ घर छ, रङसँग लगाएर चटक्क बनाएको हैन। त्यो रङ लगाइरहेर त्यो सर्नलाई एकदम रेडी भएको घरको चाहिँ भित्तानिर चाहिँ खाल्टो खनेर गाडेको अवस्थामा थियो। तर टाउको चाहिँ आशंकाको आधारमा हैन त्यहाँनिर चाहिँ त्यो 4-5 जना केटीहरूलाई चाहिँ पक्रेर लिएर गएको पनि हामीले नै देखेको। जस्तै विशेष गरी हिजो यो गोङ्गबु चोकदेखि करिब 100 मिटर भित्र एउटा मान्छेलाई हत्या गरेर फालिएको अवस्थामा अथवा विभत्स हत्या गरिएको भन्न मिल्छ त्यो घटनालाई। र त्यो घटनाका बारेमा विभिन्न खालका अनुसन्धानहरू प्रक्रिया अगाडि बढिरहेका छन्। पसल गरेर बसिरहनु भएका लोकगायक तथा यहाँका स्थानीय प्रत्यक्षदर्शी आयुष परियारसँग त्यो घटनाका बारेमा संक्षिप्त हामी कुराकानी गर्नेछौँ र हिजो यहाँ कस्तो अवस्थामा त्यो लास देखिएको थियो लगायतका विषयवस्तुहरूसँग हामीले थप अपडेट गर्ने प्रयत्न गरेका छौँ। आयुषजी, खास गरी हिजो तपाईँ यहाँ पसल खोल्ने बेलामा आइरहनु भएको थियो, त्यो त्यति बेलाको परिस्थिति कस्तो थियो, यहाँ कसरी राखिएको थियो त्यो सब? बिहानै चाहिँ पसल खोल्ने क्रममा 12 बजे 1 बजीतिर स्टुडियो जानुपर्ने भएको कारणले म आएपछि सुरुमै आउँदाखेरि सबैभन्दा यो टोलमा सबैभन्दा पहिला चाहिँ लम्साल डेरी पसल खोल्छ हैन। त्यसपछि अनि यहाँका चाहिँ वरिपरिका पसलहरू खोल्ने गर्छ। मैले चाहिँ र चाहिँ म बिहान आउँदाखेरि यो पसल चाहिँ खोल्ने भनेर आउँदाखेरि यहाँ चाहिँ त्यो कालो सुटकेसमा चाहिँ त्यो अब भनौँ न फोहोर फालेको कि अथवा कसले के सामान बिर्सेको कि भन्ने भयो कि त्यहाँनिर चाहिँ त्यो एउटा सामान भेटियो। त्यो सामान भेटिएपछि त्यो के रहेछ भनेर चाहिँ अब हामीले चाहिँ त्यो बारेमा चाहिँ यहाँ चाहिँ पहिले नै दाईहरूले यता वरपरका दाईहरूले चाहिँ त्यो विषय के रहेछ भनेर चाहिँ यसो त्यसको बारेमा चासो लिनुभएको रहेछ। अनि यसो हेरेको त्यो सुटकेसबाट कता कता रगतहरू बगिरहेको थोप्ला चुहिए जस्तो त्यस्तो भएपछि अनि शङ्कास्पद भयो। अब यसलाई चाहिँ छुन हुँदैन, यसलाई हेर्नु हुँदैन। हाम्रो यो अगाडि यो पसलको अगाडिपट्टि कसैले पनि फोहोर फाल्दैनौँ हामी, र फोहोर फालिहाले पनि हामीले चाहिँ सफा गर्छौँ। त्यसैले त्यहाँ त्यो एउटा चाहिँ सुटकेस देख्दाखेरि यो कसको सामान हो, यो कसको सामान हो भन्ने हो क्या। त्यहाँ अगाडिपट्टि एउटा दिदी हुनुहुन्छ, त्यो दिदीले त यो सुटकेस चाहिँ मेरो घरमा लिएर जानु पर्ला भनेर मैले सोच बनाउनु भएको रहेछु कि आज। अनि त्यो सुटकेसमा चाहिँ त्यस्तो चाहिँ रगतहरू बगिरहेको देख्ने क्रममा यो के रहेछ त नि भनेर चाहिँ भन्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ यता वरपर छिमेकी दाईहरूले चाहिँ त्यो खबर गर्नुभयो पुलिसलाई। त्यसपछि पुलिस आएपछि यो सबै चाहिँ घेराबन्दी भयो यहाँ हैन, सिल गर्ने काम भयो। अनि सवारी साधन चलाउन नदिने र यो यहाँको वरिपरिका पसलहरू खोल्न नदिने त्यो चाहिँ गर्नुभयो। त्यसपछि पुलिसले इन्भेस्टिगेसनको लागि आफ्नो तरिकाले चाहिँ उहाँले आफ्नो जस्तै त्यो तपाईँले त्यो सब भेटाएपछि तपाईँले सब देखेपछि प्रहरी आइसकेपछि त्यो घटना अथवा त्यो लास भनौँ न, हजुर, जस्तै टाउको र शरीर र खुट्टा फरक फरक ठाउँमा थियो भन्ने थियो अथवा प्रहरीले कुकुर ल्याइसके पछाडि मात्र त्यो टाउको करिब पर भेटाइएको हो भन्ने, त्यो के हो? वास्तवमा त्यही हो। यहाँनिर चाहिँ त्यो एउटा सुटकेसमा यो खुट्टा घुँडाभन्दा तलतिर हैन र यो गर्दनको भाग चाहिँ काटेर चाहिँ त्यो टाउको र चाहिँ खुट्टो चाहिँ जेब्रा झोलामा यहाँबाट चाहिँ केही उतापट्टि गएपछि एउटा पर्दा पसल छ, मेरो पसलभन्दा अलिक उतापट्टि पर्दा पसल छ, त्यहाँनिर चाहिँ एउटा टर्निङ आउँछ। टर्निङबाट सिधै माथि गएपछि फेरि दायाँ मोड लिने एउटा टर्निङ आउँछ। त्यो टर्निङनिर एउटा बन्दै गरेको नयाँ घर छ, रङसँग लगाएर चटक्क बनाएको हैन। त्यो रङ लगाइरहेर त्यो सर्नलाई एकदम रेडी भएको घरको चाहिँ भित्तानिर चाहिँ खाल्टो खनेर गाडेको अवस्थामा थियो। तर टाउको चाहिँ र यहाँनिर चाहिँ यो लास चाहिँ पुलिस आएर चाहिँ त्यो खोलेर चाहिँ त्यो कुकुरलाई त्यो सुँगाइसकेपछि त्यो कुकुरको चाहिँ यो सुँग्ने शक्ति यति तगडा हुँदो रहेछ, त्यो कुकुरले सिधै त्यो ठाउँमा लिएर गइदियो क्या। जस्तै त्यो ठाउँमा लगेर गयो भनेको कहाँ? त्यो खुट्टा चाहिँ टाउको भएको ठाउँमा लगिदियो क्या त्यो ठाउँमा। त्यसपछि त्यो खुट्टा र चाहिँ टाउको पत्ता लाग्यो। अनि फेरि त्यसपछि कुकुरले फेरि भण्डारी टोलनिर त्यो शिव मन्दिर त्यहाँ के भन्छ त्यो सिङ्गापुर कोलोनी भन्ने ठाउँ छ, त्यो एउटा चाहिँ बस्ती छ, त्यहाँनिर चाहिँ सिधै लैदिएको भन्ने बुझिएको छ। त्यहाँ लैदिइसकेपछि फेरि पुलिसले त्यहाँनिर चाहिँ एउटा चाहिँ त्यो घरमा चाहिँ माथिल्लो तलामा पनि मान्छे नबसेको, तल्लो तलामा पनि मान्छे नबसेको, एउटा तलामा चाहिँ एउटा फ्ल्याटमा केटीहरू मात्रै बसेको भन्ने एउटा चाहिँ सूचना
सूचनाको आधारमा त्यहाँनिर चाहिँ थोरै रिसर्च गर्ने क्रममा पुलिसले ब्लडहरू भेटिएको यस्ता केही प्रमाणको आधारमा आशंकाको आधारमा होइन त्यहाँनिर चाहिँ त्यो 4-5 जना केटीहरूलाई चाहिँ पक्रेर लिएर गएको पनि हामीले नै देखेको। जस्तै यही घटनामा संलग्न भनेर त्यो ठाउँमा कुकुरको प्रहरीको इन्भेस्टिगेसनले कुकुरले चाहिँ त्यहाँ पुर्यायो। हजुर, कुकुरले त्यहाँ पुर्यायो। तपाईँ त्यहाँ पनि जानुभएको थियो? म त्यहाँ पनि गएको। कस्तो त्यहाँ चाहिँ कस्तो थियो अवस्था? तपाईँले केही त्यहाँको स्थानीय बासिन्दा अनुसार अब हामीलाई यस्तो घटनाको बारेमा त राति यस्तो हो हल्ला केही पनि थाहा भएन होइन। हुन त रातभरि पानी परिरहेको अवस्था थियो। पानी परेपछि मान्छेलाई खासै बाहिर के भएको भन्ने खासै चासो पनि हुँदैन। अब यही ठाउँमा पनि यही पसल पनि चोरले एकपटक चाहिँ ताला चापी काटेको अवस्था पनि हो। यो लकडाउनको बिचमा यो अगाडिपट्टि एउटा पुस्तक पसल छ, त्यो पुस्तक पसल पनि अस्ति भर्खरै चाहिँ आजभन्दा 1.5 महिना 2 महिना अगाडि यो लकडाउनकै बेलामा हामी पोखरा हुँदा पनि त्यो पसल पनि काटेकै हो। चोरले सामान्य घटनाहरू घटाइरहँदा त थाहा हुन्थ्यो नि त। यदि धुमधाम पानी परेको र चडाङचुडिङ गरेको अवस्था हुन्थ्यो भने त यो पसल काटेको पनि थाहा हुने थिएन। सायद हिजो पनि त्यही अवस्था भएको हो कि जस्तो लाग्छ। अब जस्तै तपाईँको यो पसलको अगाडि लिएर त्यो व्यवस्था सब फालियो, टाउको खुट्टा फरक फरक ठाउँमा भएको ठाउँमा फालियो। जस्तै अब तपाईँले यहाँ हिजो बेलुका तपाईँ पसलमा अबेरसम्म पनि बस्नुभयो होला, राति त्यस्तो हो हल्ला गरिएको त्यस्तो खालको केही पाउनु भएको थियो? र हिजो चाहिँ अधिकांशले यहाँ छिटो बन्द गर्नुभयो। मैले त्यस्तो केही कुराहरू थाहा पाइन्छ कि भनेर पनि म यहाँ लगभग 10 बजीसम्म हिजो पनि बसेको हो। त्यति बेला यहाँ केही पनि थाहा भएन। यो अगाडिको तरकारी पसल र मेरो पसल अलि अबेलासम्म हामी यहाँ थियौँ। पानी पनि हिजो पनि पानी परिरहेको अवस्था थियो। त्यस्तो केही पनि भएन। अनि यता लम्सा सरले भन्नुभएको थियो बिहान रातभरि पुलिसहरू आएर गस्ती बस्नु भएको थियो भन्दै हुनुहुन्थ्यो। पुलिसहरू पनि राति अब यहाँ हुँदै अब के कुनै एभिडेन्सहरू भेटिन्छ कि अथवा त्यस्तो कुनै अब केही कुराहरू भेटिन्छ कि भनेर उहाँहरू पनि हिँड्नु भएको थियो अरे भन्ने सुन्नमा आएको छ। अनि जस्तै तपाईँहरूले अब यहाँ त्यो सब भेटिसके पछाडि त्यो जुन घटना हुनुभन्दा अघिल्लो दिन पनि त्यस्तो केही थाहा पाउनु भयो? जस्तै हिजो बिहान मात्र तपाईँले थाहा पाउनुभयो? हजुर, बेलुकाको कुरा यो त अचानक चाहिँ हामीले थाहा भएको कुरा। हामीलाई यस्तो घटनाको विषयमा केही पनि थाहा भएन कि अब यो बाटो यसरी ल्याउँछ, यहाँ यसरी लास फाल्छ भन्ने कुरा नि हामीलाई विश्वास थिएन है। हुन त अब सम्भवतः यो घरको यो साइडमा मेरो पसलको सिधा अगाडिपट्टि टिनले बारेको ठाउँ छ। यहाँ झाडी छ, हेर्न सक्नुहुन्छ। अहिले पनि यहाँ ठुला गाँजाका रुखहरू पलाइरहेको छ होइन। त्यसपछि यहाँ चाहिँ बोतलहरू अनि यो रक्सी खानेहरूले चाहिँ समग्रमा यो ठाउँको तपाईँको पसलको अगाडिपट्टि त्यहाँ यहाँ यो स्थानीयहरूले समग्रमा फोहोर फाल्ने ठाउँ जस्तो पनि देखियो, बनाइरहेको छ नि। यस्तो पहिलेबाटै यो गरिरहेको अवस्था रहेछ। यो अहिले टिनले बारेको हुनाले अब यो झाङतिर फालेर चाहिँ त्यो लासलाई चाहिँ दफन गर्छु भन्ने हिसाबले यहाँ ल्याएको हो कि जस्तो हामीलाई लागिरहेको। भनेको समग्रमा त्यो सब चाहिँ हत्या चाहिँ अन्त गरेर यहाँ ल्याइएको भन्ने बुझिन्छ? हत्या चाहिँ डेफिनेटली अन्तै हो। खासमा यो टोलमा यस्तो झै झगडा हुने खालको यो टोल त होइन जस्तो लाग्छ मलाई है। यहाँ कहिले पनि झै झगडा भयो जस्तो लाग्दैन। तर अधिकांश यहाँनिर चाहिँ यो साँझपख र अलिकति 8-9 बजेको टाइममा कहिलेकाहीँ गाँजा खानेहरू हिँडेर कुनै चाहिँ त्यस्तै उल्टो पाल्टो बोल्ने अलि चर्को बोल्ने कोही गरेको अवस्था त थियो। तर यस्तो घटना चाहिँ घटेको कहिले पनि थाहा भएन। अनि जस्तै त्यो जुन तपाईँले भनेअनुसार 4 जना लेडिजहरूलाई प्रहरीले अनुसन्धानका लागि सोधपुछका लागि लगेको छ भन्ने छ। तपाईँ त्यो स्वयं त्यो ठाउँमा पनि उपस्थित हुनुभयो। त्यहाँका उपस्थित हुँदा तपाईँ जस्तै त्यो कोलोनीमा त्यहाँका स्थानीयहरूले के भनेका थिए हिजो त्यो लैजाने बेलामा? त्यहाँका स्थानीयहरूको प्रतिक्रिया केही बुझ्नु भएको थियो? त्यहाँको स्थानीय अनुसार मैले कुरा सुनेअनुसार त्यहीँ वरिपरि घर भएका चाहिँ केही मान्छेहरूको कुरा अनुसार के लाग्यो भने त्यो घरमा बस्ने केटीहरू दोहोरी साँझ डिस्को बारमा काम गर्ने केटीहरू बस्छन्। यो त्यस्तो अब भनौँ न त्यो राति ड्युटी गर्ने केटीहरू अब उनीहरूले चाहिँ यस्तो घटनाहरू घटाएको हो कि भन्ने आशंका पनि गरेको थियो। त्यही कारणले चाहिँ पुलिसले पनि त्यो टाइल्सहरू टाँसिएको हुन्छ नि
टाइल्सहरू टाँसिएको यो बिचको चाहिँ भाग हुन्छ नि, जस्तो रगत बडालेपछि अथवा केही चिज अब दुध पोखियो केही पनि चिज पोखियो भने हामीले सफा गरिन्छ नि। सफा गर्ने क्रममा यो चर्म त पसेको हुन्छ। पुलिसले चाहिँ त्यो इन्भेस्टिगेसनमा अब यत्रो घटना घटिसकेपछि उनीहरूको त आफ्नो आफ्नो तरिका हुन्छ नि त। त्यो चाहिँ चर्ममा चाहिँ त्यो टाइल्सहरू अथवा त्यो मार्बल उकाएर हेर्दाखेरि भित्रपट्टि जमेको रगतहरू भेटिएको भनेको र त्यही आधारमा चाहिँ त्यो केटीहरूलाई चाहिँ पक्रेर लिएर गएको भन्ने चाहिँ हामीले चाहिँ बुझ्यो। त्यहीँ बस्दा बस्दै अब हामीलाई नजिकै जान त दिएन, जस हामी धेरै होइन त्यो 20-30 मिटरको चाहिँ फरकमा मात्रै थियौँ। त्यहाँ धेरैजना हजारौँ मान्छेहरूको चाहिँ भिडभाड थियो। त्यही आधारमा चाहिँ त्यो केटीहरूलाई त्यसरी लिएर गएको भन्ने सुनेको थिएँ, मैले देखेकै हो। लिएर चाहिँ भ्यानमा हालेर लिएर गएको हो। ठिक छ, अब उहाँहरू दोषी अब हुनुहुन्छ या हुनुहुन्न त्यो अनुसन्धानको पाटो रह्यो, केही सोधपुछका लागि प्रहरीले लगे नै होला। जस्तै त्यो घरमा उहाँहरू जुन 4जना लेडिजहरू बस्ने घरको अवस्था कस्तो थियो? तपाईँहरू त्यहाँ प्रत्यक्ष रूपमा उपस्थित हुनुभयो, त्यहाँ तपाईँहरूलाई जान नदिए पनि त्यो घरमा कतिजना बस्ने, त्यो घरबेटी त्यहाँ बस्नुहुन्थ्यो कि बस्नु नथ्यो, त्यहाँको रातिको अवस्था केही बारेमा तपाईँहरूलाई स्थानीय भन्नुभयो? त्यहाँ स्थानीयको अनुसार त्यो घरमा चाहिँ घरबेटी नबसेको भन्ने सुनियो। अनि त्यो फ्ल्याट त्यो जो 3 तला हो कि 4 तलाको घर छ होइन, त्यो तलामा चाहिँ तल पनि मान्छे नबस्ने, माथिल्लो तलामा पनि मान्छे नबस्ने, बिचको फ्ल्याटमा मात्रै केटीहरू बस्ने भन्ने चाहिँ सुनेको थिएँ मैले। त्यही कारणले पनि त्यहाँ चाहिँ केटी बसेर अब त्यो केटी मिलेर बस्नु, अब उहाँहरूको चाहिँ के कस्तो हो त्यो कुरा त मलाई त थाहा भएन होइन। तर चाहिँ त्यहाँ कुकुरले पनि त्यो लोकेसनमा सिधै लैजानु, त्यो घरसम्म लैजानु, त्यहाँबाट चाहिँ त्यहाँ ब्लडहरू देखिनु, अनि उनीहरूको पनि 1-2जनाको हातमा चोटपटक लागेको कारणले गर्दाखेरि प्रहरीले शङ्कास्पद रूपमा उहाँहरूलाई लग्यो भनौँ न। हजुर। अनि जस्तै अब हिजो बिहानको घटना भइसकेपछि हिजो दिनभरिको यहाँको अवस्था के रह्यो, कस्तो रह्यो? यहाँ स्थानीयहरू त्रसित हुने अथवा त्यस्तो खालको वातावरण बन्यो कि भनेन? एकदम त्रसित, यहाँका चाहिँ स्थानीयहरू धेरै त्रसित हुनुहुन्छ होइन। यो घटनाले गर्दाखेरि यहाँ यो बाटोमा हिँड्न पनि अलिक डर भयो, अब यस्तो गर्न लाग्यो भनेर चाहिँ धेरैजना चाहिँ चिन्तित पनि हुनुहुन्छ। र हिजोदेखि आजसम्म यो लोकेसनमा यहाँ लास फालेको कहाँनिर हो भन्दै सोध्दै यहाँनिर धेरैजना चाहिँ यो विषयमा चाहिँ निकै चासो दिएर बुझ्न चाहिँ आइरहनु भएको छ। धेरैजनाहरू मिडियाकर्मी मात्र नभई होइन, यो वरिपरि बस्नेहरू, त्यहाँबाट चाहिँ कतैबाट थाहा पाउनेहरू पनि आइरहनु भएको छ। भनेको समग्रमा तपाईँहरू एक हिसाबले स्थानीयहरू त्रसित भएको अवस्था पनि छ। हजुर। तर अब तपाईँहरूको बिचमा यहाँका स्थानीयहरूले हिजोको त्यो घटनापछि तपाईँहरू जस्तै तपाईँको यता पसलको दाइहरू, यताको नजिकका आफन्तहरू, यहाँको उहाँहरूले के भनिरहनु भएको छ? अब यो घटनाले कस्तो खालको मानसिकता सिर्जना गरेको छ बच्चादेखि लिएर आमा बुवाहरू? यो घटनाले चाहिँ अब यहाँ चाहिँ कसका कुराहरू पत्याउने है। कतिपयले भनेको छ एउटा उसको के अरे बुढी र उसको बोयफ्रेन्डले चाहिँ मारेको भन्ने कुरा पनि खुलाएको छ कतिले होइन। त्यसको आधिकारिकता के हो त अब पुलिसले इन्भेस्टिगेसन गर्छ र उसले निचोड निकाल्छ पक्का पनि। कतिपयले चाहिँ अब त्यो दोहोरी साँझमा डिस्कोतिर काम गर्ने केटीहरूको कारणले अब त्यो उनीहरूले चाहिँ त्यो भनौँ न एउटा पैसाको व्यावसायिक रूपमा हो कि भन्ने पनि बुझिएको छ। जस्तो अब कतिपयले चाहिँ त्यस्तै धन्दाहरू बाहिरबाट विभिन्न खालका आकलनहरू भइराखेका छन्, तर त्यो सत्यता के हो त्यो त अनुसन्धानले पत्ता लगाउला है। त्यो त अनुसन्धानले पक्कै पनि बताउला। अनि अर्को कुरा मैले चाहिँ वास्तविकता बुझेको त छैन, मैले बिहान मात्र सुनेको के भने त्यही लोकेसनमा एउटा सेतो कार भेटिएको छ अरे। त्यो सेतो कार पनि कसको भन्ने क्रममा चाहिँ कसैले पनि त्यसको चाहिँ मेरो भनेर चाहिँ जिम्मा लिएको छैन अरे। त्यो सेतो कार पनि यही अहिले मृत्यु हुने मान्छेकै हो कि भन्ने आशंका पनि गरिएको अवस्था छ होइन। यो वास्तविक के हो भन्ने कुरा अब यो पोस्टमार्टमको लागि लास पनि लैसकेको छ। अब त्यो पोस्टमार्टम पछि पनि अब के निचोड आउँछ, पुलिसले के इन्भेस्टिगेसन गर्छ होइन, त्यसपछि सबै कुरा सार्वजनिक होला। भनेको तपाईँको यो जुन मृत्यु भयो नि मृतक, हजुर, त्यो कुन ठाउँको कहाँको मान्छे, के गर्थ्यो, कहाँ बस्थ्यो भन्ने केही त्यस्तो पत्ता छ कि? त्यो मलाई चाहिँ यो विषयमा केही पनि थाहा भएन। मैले सुनेअनुसार एक दुईजनाले चाहिँ भनेको सुनेको थिएँ, यता के भन्छ यता माथि
झापा होइन, एकजनाले झापातिरको कुरा गर्नुभयो अनि एकजनाले यता माथि नुवाकोटतिरको मान्छे भन्ने सुनेको छु है। यो वास्तविक कहाँको भनेर थाहा छैन। मलाई यति कुरा थाहा छ उहाँको चाहिँ त्यो अनुहार हेर्दा उहाँको चाहिँ त्यो उहाँको त्यो फेसको आधारमा गुरुङ मगर राई लिम्बू मध्ये एउटा चाहिँ हो मङ्गोलियन होइन, मङ्गोलियन फेसको चाहिँ हुनुहुन्छ। त्यो मध्ये एकजना चाहिँ पक्का होला। कतिले भन्छन् 28-30 वर्षको, कतिले भन्छन् 40-35 वर्षको, कतिले भन्छन् 45-42 वर्षको। अन्दाज कति वर्षको जस्तो लाग्छ हामीलाई? त्यो 40-45 वर्षको त्यो हजुर, त्यो धेरै बुढो पनि होइन, धेरै आइरहेको छ हिजोदेखि भन्ने कसै कसैले त अब यसको चाहिँ अब यहाँबाट चाहिँ मिडियाले त कति भन्छ त्यो चोकबाट चाहिँ 500 मिटर माथि भनेको त धेरै माथि हो नि त, लगभग 200 मिटर भनेको त 50 मिटर दाहिने लागेपछि ठ्याक्कै यहाँ आइपुगिन्छ होइन। ग्रुप रेस्टुरेन्टको सिधा अगाडि यो पोखरा टप टेलर अगाडिपट्टि यो घटेको घटना हो होइन। यहाँनिर चाहिँ घटेको घटना कहाँ हो थाहा छैन, यहाँ लिएर फालेको हो, सब भेटिएको ठाउँ भनेको यही हो होइन। त्यसैले पनि अब यसको वास्तविकता यदि जो कोहीलाई थाहा छ भने अब यत्रो न्युजहरू त अपडेट भइरहेको छ होइन। वास्तविकता कतै यो झगडा भएको विषयमा केही कुराहरू थाहा छ भने यो प्रहरी अनुसन्धानको लागि गरिदिनु होला। आज तपाईँको छोरा मात्र होइन, आज एकजनाको छोरा होइन, तपाईँको हामीलाई पनि पर्ने एउटा समस्या हो होइन, पीडा हो। हाम्रो चाहिँ छोरा नमरे पनि, हाम्रो दाइ नमरे पनि हाम्रै आफ्नो चाहिँ पीडा सम्झिम होइन। यस्तो घटनाहरू हामीलाई पनि भोलि पर्न सक्छ, जो कोलाई पनि पर्न सक्छ। त्यसैले यहाँले जे थाहा पाउनु भएको छ त्यो कुराहरू बताइदिनको लागि म अनुरोध गर्न चाहन्छु। जस्तै मान्छे यस्तो विवश घटना गराएर यहाँ ल्याएर राख्यो हजुर, त्यसपछि अब टाउको एकतिर ज्यान एकतिर छ, ज्यानको आधारले कसैले पनि आफ्नो मान्छे भनेर चिन्दैन। अनुहार हो, अनुहार पनि प्रहरीले फोटो तस्बिर दिनलाई गाह्रो माने, कसैलाई पनि दिएन र यहाँका नजिकका स्थानीयहरूले खिचेको फोटो पनि प्रहरीले चाहिँ कसैले नदे भनेर आदेश जारी गरे। यो अवस्थामा चाहिँ तपाईँको अनुहारै कहीँ पब्लिक नभएपछि न्युज जम्मै ठाउँमा आएको छ, तर कसैले डुप्लिकेट सुटकेस निकालेका छन्, कसैले डुप्लिकेट बडी निकालेका छन्, वास्तविक बडी सुटकेस भने कसैले पनि न्युजहरूमा पोस्ट गरेको देखिँदैन। हजुर, त्यस्तो अवस्थामा यो मान्छे यहाँको मान्छे हो, हाम्रो मान्छे हो भनेर आम दर्शकले थाहा पाउनलाई र उनका आफ्ना आफन्तहरूले कसरी थाहा पाउने केही कुरा भनिदिनुहोस् न यसको बारेमा। म पनि एउटा हुन त अब पुलिसले चाहिँ यो अब अनुसन्धानको लागि आफ्नो तरिकाले के गर्नुभएको होला होइन। सम्भवतः के लाग्छ भने यो फोटो चाहिँ छिटो चाहिँ यसलाई चाहिँ उ गराउनुपर्छ, पर्दाफास गर्नुपर्छ, किनकि यसमा अहिलेसम्म उहाँको आफ्नो मान्छे को हो भन्ने कुरा होइन। आफ्नो मान्छे यो चाहिँ मान्छे हाम्रो हो है भनेर आफ्नो मान्छे दाबी गर्ने कोही पनि आउनु भएको छैन। त्यो कारणले गर्दा पनि कमसेकम फोटो भए पनि एउटा सार्वजनिक गरिदियो भने यो घटनाको बारेमा केही कुराहरू, ठोस निर्णयहरू, ठोस प्रमाणहरू पत्ता लाग्थ्यो कि भन्ने लाग्छ। त्यसैले पुलिस प्रशासनबाट पनि यो कुराहरू बुझिदिए राम्रो हुने थियो। जस्तै घटना घटेको तपाईँको 40 घन्टाभन्दा बढी भइसक्यो। त्यति बेलासम्म तपाईँको देशका विभिन्न ठुला मिडियादेखि साना मिडिया सबै मिडियामा पत्र पत्रिकादेखि तपाईँको टिभी, युट्युब, अनलाइनहरूमा आइसक्यो, रेडियोमा आइसक्यो। यस्तो अवस्थामा तपाईँको 40 घन्टा क्रस हुँदा पनि कोही मान्छे पनि मेरो मान्छे भनेर आउन सकिरहेको अवस्था छैन। यस्तो अवस्थामा चाहिँ कि त्यो मान्छे बेवारसी भन्नु भने बेवारसी खालको पनि होइन, बेवारसी मान्छेलाई त्यस्तो गर्दैन। हजुर, यो अवस्थामा चाहिँ तपाईँहरू यहाँ स्थानीय प्रत्यक्ष देख्ने, प्रत्यक्ष भन्नाले सुर्खेस देख्ने हामी मिडियाको तर्फबाट कसरी सहयोग गर्न सकिन्छ होला? मैले चाहिँ अब हामी सबैले चाहिँ जानेदेखिको जाने बुझेको होइन इन्फर्मेसनहरू सही तरिकाले दिउँ। कोही पनि अर्को हो हल्लाको भरमा कोही पनि नबोलिदिनु होला होइन। जे देखेको त्यो कुराहरू बताइदिनु, त्यसरी नै चाहिँ सहयोग होला भन्ने मलाई आशा लाग्छ।